हेलो फ्रेंड्स, आज म हजुरहरुलाई युक्रेन देशको बारेमा बताउन गइरहेको छु। युक्रेन एउटा यस्तो देश हो जो अहिले रसियाको क्रिमियालाई लिएर विवाद भइरहेको छ। आज म हजुरहरुलाई युक्रेनको रोचक जानकारीहरू बताउन गइरहेको छु जो हजुरहरुलाई थाहा नभएको हुन सक्छ। युक्रेन रसियामा अवस्थित युरोपको सबैभन्दा ठूलो देश हो। त्यहाँको कुल जनसङ्ख्या लगभग 5 करोड रहेको छ। युक्रेनका मानिसहरूको प्रति व्यक्ति आय अरू देशको तुलनामा धेरै नै कम रहेको छ। त्यहाँका मानिसहरूको प्रति व्यक्ति आम्दानी कम भए तापनि उनीहरूको रहनसहन अरू देशको तुलनामा धेरै नै राम्रो रहेको छ। एउटा समय यस्तो थियो, यो देश धेरै नै गरिब र पिछडित देश थियो, तर सोभियत युनियन आएपछि यो देश तीव्र गतिमा अगाडि बढेको थियो र केही समयपछि यो देश सोभियत युनियनको अर्थव्यवस्थामा दोस्रो देशको रूपमा आएको थियो। युनियनमा अनाज अत्याधिक रूपमा उत्पादन हुने गर्दछ। त्यति मात्र नभएर यो देशको टेक्नोलोजी धेरै नै अगाडि रहेको छ। यो देशको आयको ठुलो हिस्सा गाडी, स्पेसक्राफ्ट र एरोप्लेन बनाउनेबाट हुने गर्दछ। युक्रेनको राजधानी कीव हो, त्यहाँको करेन्सी युक्रेन राइनिया हो र त्यहाँको सिल्भर कोइन दुनियाकै सबैभन्दा ठुलो सिल्भर कोइन हो। युक्रेनको केही कुराहरू विश्वको अन्य देशभन्दा धेरै नै अलग रहेको छ। युक्रेनमा यस्तो संस्कृति रहेको छ जहाँ वेन्डिङ रिङ बायाँ हातमा नभएर दाहिने हातमा लगाउने गर्दछन्। 1986 युक्रेनको पावर प्लान्टमा एउटा यस्तो भयानक दुर्घटना भएको थियो जसले गर्दा पुरै सहरमा रेडिएसन फैलिएको थियो। त्यही कारणले गर्दा त्यो सहर धेरै नै सुनसान रहेको छ। त्यसैले त्यहाँ टुरिस्ट अलावा अरू कोही पनि जाँदैनन्। युक्रेनमा रहेको अन्डरग्राउन्ड मेट्रो दुनियाँको सबैभन्दा गहिरो मेट्रो स्टेसन मानिने गर्दछ। यो लगभग 105 मिटर गहिरो रहेको छ। युक्रेनका मानिसहरूले अल्कोहल धेरै नै पिउने गर्दछन्। जब वर्ल्ड वार टूमा इसाईहरूलाई मारिरहेका थिए भने युक्रेनले तिनीहरूलाई शरण दिएको थियो। युक्रेनको लगभग 87% मानिसहरू युक्रेन हुन् भन्ने बाँकी 17% मानिसहरू रसियन हुन्। युक्रेनमा बोलिने भाषा युक्रेन हो र यसको अलावा त्यहाँ हर्मेनिया, अर्बैजानी, बोग्लानी र रसियन बोलिने गर्दछन्। एक रिपोर्टको अनुसार युक्रेनको 70% मानिसहरूले इसाई धर्मको पालना गर्दछन् भने 25% मानिसहरूले इस्लाम धर्मको पालना गर्दछन् भने 5% मानिसहरूले अन्य धर्मको पालना गर्ने गर्दछन्। युक्रेन सोभियत र रसियाको एउटा हिस्सा थियो, तर 1990 युक्रेन एउटा स्वतन्त्र देशको रूपमा घोषणा गरिएको थियो। विगत केही वर्षदेखि युक्रेन र रसियाको बीचमा क्रिमियाको बारेमा विवाद हुने गर्दछ। पूरै युक्रेनको धेरै जसो मानिसहरू मुसलमान थिए र तिनीहरू युक्रेनको क्रिमियामा बस्ने गर्दथे, तर 2014 क्रिमियन मुसलमानको रसियाले आफ्नो तर्फ गराउने कोसिस गरेको थियो र पुरै क्रिमियामाथि कब्जा गरेको थियो। त्यसैले सधैँ युक्रेन र रसिया बीच विवाद हुने गर्दछ। आशा गर्छु हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो होला। यदि यो भिडियो हजुरहरूलाई राम्रो लाग्यो भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै यस्तै रोचक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनलाई थिच्नु होला ताकि हामीले अपलोड गरिने भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिला हजुरहरूसम्म पुग्न सकोस्।